म विश्राम लिन्छु एक दुई दिन थाक्यो। अनि मैले मान्छेले देख्दा पनि सधैँ हिँड्ने व्यक्ति, राजनीतिमा दिनरात खटिरहने मान्छे घरमा बस्नु थाल्यो भन्छ भनेर चाहिँ मैले काम निकाल्नु थालेँ, घरकै काम। अहिले मैले चित्राको बारेको घरहरू देख्नुहुन्छ, त्यो चाहिँ मैले नेपाली टाइपको बनाउनु, त्यो एक्लैले बनाएको। अब काम त देखाउनु पर्यो, म त यहाँ व्यस्त छु भनेर। कहिले मैले मूर्ति बनाएको थिइनँ, मूर्तिमा भगवानको मूर्तिमा मैले कलर पनि लगाएको थिइनँ। दुधवटा भगवानको मूर्तिमा मैले कलर लगाउनु पर्यो, गुगलमा हेर्दै रङ निकाल्दै गरेँ। म त यहाँ भगवानमा पो अहिले उयो छु है भनेर मैले, तर त्यो चाहिँ देखावटी थियो बाहिरबाट, तर भित्र मेरो पुरा दुखाइ भइरहेको थियो। र मैले भन्दै गएँ, मे गयो, जुन गयो, जुलाई 2 तारिक मैले त्यो मेसेज हाल्थेँ। किनभने 2 महिना मैले जुन खबर मैले पाएको थिएँ 5 तारिक मईको दिन, यसलाई छानबिन गर्नुको लागि मलाई 2 महिना लाग्यो। त्यो जुन खबर मैले पाएँ, जुन सूचना पाएँ, जुन मैले षड्यन्त्रको एउटा देखेँ, ठुलो षड्यन्त्र आइसकेको रहेछ घरकै छेउमा दैलोमा, यसलाई हो कि होइन, साँच्चै नै पो हो कि म हामीलाई फुट गर्नुको लागि यो विभिन्न एजेन्सी पो लगाएको छ कि हाम्रो युनिटीलाई भङ्ग गर्नुको लागि पो हो कि, आदि कुरामा मैले छानबिन गर्नुको लागि मलाई 2 महिना लाग्यो। अनि त्यसैको आधारमा मैले 2 तारिक जुलाईको दिन सबै पार्टीको तल्लो स्तरको नेतृत्वदेखि लिएर केन्द्रीय स्तरको नेतृत्वसम्मलाई मैले त्यो मेसेज हालिदिएको। पढ्यो सबैले, हरियो टिक पनि लाग्यो, उत्तर पाएन। धेरै कम्तीले सोधे, तपाईँको यो लेखाइमा त अर्को बुझिँदैछ, के हो भने मैले घरमा आयो भने बुझाउँला, तर अहिले बुझाउने समय छैन। त त्यहाँनिर जुनै पनि तपाईँले हेर्नुहोस्, म हेर्नुहोस्, यहाँ दाजुलाई याद छ, भाइलाई याद छ, म अहिलेदेखिको राजनीति गरेको होइन हो, भयङ्कर ठुलो नेता त भएर आइन, तर मेरो सुरुवात पनि श्रेणीको तल्लो एक स्टेपबाटै भएको हो। म यहाँसम्म आउनुको लागि धेरै खुड्किलो काट्नु परेको छ, धेरै घाम छाया देखेँ, धेरै भोटहरू खटाए राजनीतिको। र अहिलेसम्म म कसैलाई तुच्छ वचन पनि भनेको छुइनँ। तपाईँहरूले सुन्नुहुन्छ मेरो पत्रकार सम्मेलन, या कसैले मलाई प्रश्न उत्तरमा बोलाउँछ, बोल्छु, तर ती अदृश्य घटनाहरूलाई मैले अगाडि राख्नु चाहेको पनि छुइनँ। अनि छातीभित्र नै दुखेता पनि राखिरहेको छु अहिलेसम्म पनि। म कसैलाई बाँट्न पनि सक्दिनँ म, र पनि छेउछेउको घाउको पाप्रा चाहिँ आज उकाउनु चाहन्छु यहाँनिर। त्यो घाउ त डल्लै देखाउन सक्दिनँ म। मैले अघि भनिहालेँ, 2 तारिक जुलाईमा मैले एउटा सन्देश सबैलाई हालेको थिएँ, तपाईँले पढ्नु पनि भयो त्यो। अनि 2 तारिक जुलाईमा हालिसकेपछि चुनावको मतगणनाको दिन थियो 2 तारिक मई। 3 तारिक म पार्टी केन्द्रीय कार्यालयमा गएको हो, हारे तापनि 2 तारिक म कालिम्पोङमा थिएँ, राति आएँ। रुदेन सारा लेप्चा भाइले जित्यो, हामी यहाँ 2 जनामा हार्यौँ, तर भए पनि आएँ। 4 तारिकको दिन म मेरो बहिनीको छोरी, जो भर्खर मात्रै विवाहित भएकी थिइन्, उहाँ एकदमै सिकिस्त अवस्थामा न्युटियामा थियो, मैले हेर्नु जानु सकेको थिइनँ। र 4 तारिकको दिन म त्यहाँ हेर्नु जाँदाखेरि खरसाङका हाम्रो उम्मेदवार बहिनी छिरिङ दाहाललाई पनि मैले भेट्नु गएँ। सायद हारेपछि उहाँको मन केही भइरहेको होला भनेर सुकुनामा भेटेँ। त्यो दिन पनि म ठिकै थिएँ, भेटेँ। 5 तारिक म घरमा बस्ने भएँ, रेस्ट गर्नु पर्यो। 2 तारिक पनि हिँडिरहेको छ, 3 तारिक पनि हिँडिरहेको छ, 4 तारिक पनि हिँडिरहेको छ, इलेक्सनमा पनि खटेको। 5 तारिक घरमा रेस्ट गर्नु पर्यो भने, तर रेस्ट गर्दा आफूले रेस्ट त के गरिन्छ र, घरको अलिअलि काम त गर्नु पर्यो। बेलुकी 4 बजे जुन खबर मैले पाएँ,
इन्टेलिजेन्स सोर्सबाट म माथि पहिरो नै आयो त्यहाँदेखि तपाईहरुको त्यस्ताको अध्यक्ष विनय तामाङलाई 6 मईदेखि तपाईले देख्नु भएन फिल्डमा भन्नु मैले बिदा लिएर बसेँ सबैलाई भने म विश्राम लिन्छु 1-2 दिन थाक्यो हेर्नुहोस् आज यही बिजनबारीको दाजु मणिकुमार दाजु छ जसले 9 तारिक जुलाईको होटल स्यान्डलिङमा राखेको सभामा उहाँ पनि उपस्थित हुनुहुन्थ्यो दार्जिलिङको 20 जना नेतृत्वहरूलाई लिएर होटल स्यान्डलिङमा मिटिङ राखिएको थियो भाइ आलोक कान्ता मणि थुलुङले बारम्बार टिभी च्यानलबाट भन्छ त्यो पनि दाजुकै अनुमति लिएर गरेको भनेर हो मलाई सोधिएको थियो 9 तारिक मिटिङ हामी गर्दैछौं तपाई आउनुहुन्छ कि आउनु हुँदैन भने किनभने मैले षड्यन्त्रको गन्ध पाइसकेकोले गर्दाखेरि भाइ तिमीहरु गर्नुहोस् म चाहिँ आउँदिन भनेको थिएँ अनि यहीँको पनि तपाई मणिकुमार दाजु उसको नि परिवार छ नाता नातिनी पनि छ त्यो धर्म शिरमा राखेर सोध्नुहोस् उले पनि त्यो दिन बोलेको छ आज मलाई दोषाएर हुँदैन त्यो दिन के भनेको छ त्यो 20 जनाको कर्सियङबाट आएन कालिम्पोङबाट आएन तर दार्जिलिङको 20 जना बसेको छ त्यसमा अनित थापा भाइ पनि थियो जब मणिकुमार दाजु 3 नम्बरमा थियो बोल्ने उहाँले बोल्दा बोल्दा पनि त्यो लाइनमा पहिलाको वक्ताले नबोल्दाखेरि चाहिँ अनित थापा भाइ त्यो दिनको सभाध्यक्ष थियो जस्तो आज एसएम भाइ छ सभाध्यक्ष त लास्टमा बोल्नु पर्ने हो हतार हतार केशव भाइलाई माइक्रोफोन मागेर बोल्दियो बोल्दाखेरि चाहिँ उसले डाइरेक्ट भन्यो म चाहिँ विनय तामाङको सभापति प्रेसिडेन्टशिपमा चाहिँ म काम गर्दिनँ भनेर त्यतिबेला भन्थे 9 तारिकको दिन भनेको म 15 तारिक रिजाइन गरेको हो त्यतिबेला थप्पडी मानेमा मणिकुमार दाजु पनि हो त्यो मिटिङलाई वकआउट गर्ने प्रेसिडेन्टलाई अविश्वास प्रस्ताव ल्याउनु छ भने नियम र संविधान अनुसार ल्याउनु पर्छ भन्ने हेतुले सञ्जय थुलिङ भाइले चाहिँ वकआउट गरेको हो त्यो दिन र आज हामीसँग छ उहाँ सञ्जय थुलिङ भाइले वकआउट गर्यो कुरा चाहिँ के भयो भने त्यसले आरएन तामाङ फ्यान क्लब खोलिएको थियो नेपाल आइडलमा उहाँको तक्ता क्लेमनको हो त्यो नानी त्यहाँनिर फ्यान क्लब खोलिरहेको छ त्यहाँ मिटिङमा जानुपर्ने मेरो कारणले उठ्यो भनेर चाहिँ विमल गुरुङसँग गोप्य बैठक के अरे सञ्जय थुलुङको चाहिँ कालिम्पोङमा भयो भनेर लगाइदियो हेर्नुहोस् 13 तारिकको मिटिङ त एटेन्ड गर्ने तपाईहरु सबै छ यहाँ के भएको छ म भन्दिनँ त्यो त सबैले सुनेको छ त्यो 13 तारिक एकदम फिटिङ अन्त सबै म माथि अहिले धन्ना मैले फर्काएँ अरे फर्काएको त्यो मेरो नैतिक जिम्मेवारी पनि भयो अनि मैले राजनैतिक धर्म पनि निभाइदिएको हो मैले त्यो झण्डा लगेर अमित शाहको काखमा हालिन मैले त्यो झण्डा लगेर दिलीप घोषलाई दिएको छुइनँ त्यो झण्डा लगेर ममता ब्यानर्जीलाई दिएको पनि छुइनँ मैले जसको नेतृत्वमा त्यो झण्डा जन्मियो 2007 मा उलाई नै दिएको मैले कसैलाई दिएको होइन त्यो घरको बाउलाई दिएको मैले अस्ति प्रत्येक मैले अन्तर्वार्तामा भन्दैछु मैले के गरेँ झण्डा नदिएको भए त हामी आउँथ्यो नि भन्दैछ अरे अहिले ल मैले कसलाई दिएँ झण्डा चाइनालाई बुझाएको छुइनँ मैले नेपाललाई बुझाएको छुइनँ पाँचले पाँचलाई बुझाइदिएँ म त त्यो पार्टीबाट निस्किँदैछु भने अनि मैले कसलाई चाहिँ बुझाइदिन्छु झण्डा अब किनभने यो पार्टीको फ्याक्सनको नाम पनि विनय खेमा भएको छ नि त कोर्टले दिएको अर्डर हो नि त इलेक्सन कमिसन अफ इन्डियाले दिएको अर्डर हो नि त म नै त खेमामा छुइनँ भने म चाहिँ छुइनँ उनीहरूले चाहिँ अन्त विनय खेमा भनेर चलाउनु त पाएन अब उनीहरूको लागि फेरि कोर्टबाट अर्डर आउनु पर्यो इलेक्सन कमिसन अफ इन्डियाबाट अर्डर आउनु पर्यो गरेन भोलिको दिनमा सतीश पोखरेल खेमा बनाऊ कि आलोक अमन्ती कान्तमणि खेमा बनाऊ कि अनित खेमा मलाई भन्नु केही पनि छैन तर कोर्ट र उसको त अनर गर्नुपर्छ यो पनि भयो आज फेरि के भयो
अहिले तपाईँ सबै जाँदैछ नि, म त आज भनिदिन्छु हेर्नुहोस्, किनभने खेला सुरु भएको चाहिँ यहीँबाट हो, यही क्षेत्रबाट हो सुरु भएको, मान्नुहोस्। अघि दाजुले भन्नुहुँदैछ नि उचाल्ने क्या, विनय चाहिँ खत्तम, तिमी चाहिँ ठिक भन्नेहरू चाहिँ यताबाट हो। तपाईँलाई भन्दिनँ, तर यताको अरू छ, फेरि यताहरूको छ ज्यादा। उत्पत्ति 2019मा यहाँबाट भएको षड्यन्त्र सुरु, र आज भन्नुपर्छ मैले। अस्ति भट्टाभट लगेर गएँ नि यहाँ, मैले आज तपाईँहरूलाई 300 रुपियाँ पर हेड भनेर बोलाएँ, बोलाएको छु भन्नुहोस् यहाँ। तपाईँलाई गाडी भाडा दिन्छु भनेर बोलाएको छु, बोलाएको छैन। अन्त तपाईँलाई बिल छैन, बिल हुनु आँटेको छ, योपालि दसैँमा बिल म साइन गरिदिन्छु भनेर बोलाएको पनि छुइनँ। तपाईँलाई टिचर दिन्छु भनेर पनि बोलाएको छुइनँ। अस्थायीलाई स्थायी बनाउँछु भनेर पनि बोलाएको छुइनँ। अस्ति एफसिए लागेकोलाई म कन्ट्र्याक्टर के अरे त्यो काम दिन्छु भनेर पनि बोलाएको छुइनँ। आज मसँग जो पनि जोडिँदैछ निस्वार्थ भावनामा जोडिन्छ, जसमा लोभ पनि छैन, स्वार्थ पनि छैन। तर त्यहाँ 10 बजारमा जानेहरूको चाहिँ प्रायः मैले त्यस्तै मात्रै देखेँ, त्यस्तै मात्रै देखेँ। आज चेयरम्यान हुन्छ अरे, तर मलाई जोसुकै होस् चेयरम्यान, मलाई मतलबै छैन। म रेसमा पनि छुइनँ। मैले अस्ति ख्यालकाटालाई पनि 2 पल्ट भने आइ एम नट इन द रेस अफ जिटिए चेयरम्यान भने, अस्ति पनि सोधेँ मलाई। मैले अहिले पनि मैले भन्दैछु आइ एम नट इन द रेस अफ जिटिए चेयरम्यान। आज म जिटिए चेयरम्यानको रेसमा भए, हिजो म डुवर्सको चाल्सामा जाने थिइनँ। चाल्सा त जिटिएभित्र पर्दैन, पर्छ चाल्सा मालबजार पर्छ। अब मलाई डुवर्समा बोलाउँदैछ, हिजोको मिटिङले एफएफ गरेर तपाईँ 16 भन्दा अगाडि नै आइपुग्नुपर्छ भन्दा मैले 16सम्म सक्दिनँ, 17 दिन उता राख्नुहोस्। त्यहाँ यसरी प्रतिनिधि सभा हुँदैछ अब फेरि डुवर्स सबैको, त्यसमा नेपाली मात्रै होइन अरू पनि आउँदैछ र हिजोदेखि त डुवर्सलाई पनि प्रतिनिधि गरिदिनुपर्छ भनेर, न मेरो पार्टी छ न के छ, मलाई पनि प्रतिनिधि भन्छ। तपाईँले देख्नुहुन्छ के यो 17, 18, 19 कहिलेतिर डुवर्समा देख्नुहुन्छ, यसमै फोटो खिचेर आउँछ। न पार्टी नभएको मान्छेलाई बोलाउँदैछ त्यहाँ, किन? सबैले बुझिसकेको छ। अब म आज अनित थापा भाइलाई पनि भन्छु, उहाँलाई हिजो उहाँले के भन्नुभयो, नयाँ पार्टी गठन गर्ने, हार्दिक शुभेच्छा शुभकामना, राम्रो भएर जाओस्। त्यो पार्टीले पहाडको जनतालाई, तराईको जनतालाई, डुवर्सको जनतालाई, भारतको गोर्खाको जनतालाई न्याय दिनु सकोस्। तपाईँको नेतृत्वहरू राम्रो भएर जाओस्, फलोस् फुलोस्। मलाई भन्नु केही पनि छैन। यो झन्डा र पार्टीको नाम त अस्ति नै गठन भइसकेको हो, जनताको अगाडि पो बिस्तारै आउँदैछ। यता फेरि अस्तिको दिन बेलुका एउटा भारतीय गोर्खा डेमोक्रेटिक पार्टी बीजेडीपी अरे, त्यसमा झन्डा चाहिँ यस्तो अरे, खुकुरी हुन्छ अरे, एउटा तारा हुन्छ अरे भन्ने खबर आयो। त्यो दिन बेलुका मैले संस्थापक अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूलाई भेट्न म तल पताबुङ गएको थिएँ। त्यो थाहा पायो कि के पायो, केशव भाइले के भन्यो भने नयाँ पार्टी खोल्ने चाहिँ उडन्ते खबर हो, त्यसमा कुनै प्रकारको सत्यता छैन भने।